सभाको सभामुखका लागि नेपाल नेपाली कंग्रेस र एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा एमाले उम्मेद्वारलाई सरकारमा सहभागी दलको समर्थन एकीकृत समाजवादी जसपा र लोसपा कंग्रेसको पक्षमा नेपालमा जसो विमान दुर्घटनामा मानवीय त्रुटि जिम्मेवार भएको प्रतिवेदनहरूको निष्कर्ष हवाई सुरक्षाका लागि समग्र संयन्त्रलाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव टोकिएको मापदण्ड मा मा पूरा नगरेका दसवटा वित्तीय संस्थालाई राष्ट्र बैंकद्वारा युक्रेनको राजधानी केप नजिकै हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित अठार जनाको मृत्यु पन्ध्रजना घाइते र प्रधानीकरण पूरा लुम्बिनी प्रदेशलाई हराउँदै नमस्कार कान्तिपुर डायरीका साथमा सुरज र म पार्वत समाचार अब विस्तारमा प्रतिनिधि सभाको सभामुखमा संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमालेका उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ सत्तारूढ दलका तर्फबाट एमालेका सांसद देवराज घिमिरे र नेपाली कंग्रेसकी सांसद ईश्वरी नेौपानेले उम्मेद्वारी दर्ता गराउनु भएको छ झापा दुईबाट प्रतिनिधि सभामा निर्वाचित घिमिरेको प्रस्तावकमा एमाले सांसद सुभाषचन्द्र नेमङ तथा समर्थकमा राप्रपाका राजेन्द्र लिङ्गेन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका हितराज पाण्डे हुनुहुन्छ काङ्ग्रेसबाट समानुपातिक सांसद न्यौपानेको प्रस्तावकमा काङ्ग्रेस सांसद विश्वप्रकाश शर्मा र समर्थकमा एकीकृत समाजवादीका प्रकाश ज्वाला हुनुहुन्छ नेउपानेलाई जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि साथ दिने भएका छन् संसदीय अङ्कगणित अनुसार एमाले उम्मेद्वार घिमिरे अघि हुनुहुन्छ उहाँलाई सत्तारूढ़ दल माओवादी केन्द्र राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी जनमत नागरिक उन्मुक्ति पार्टी र तीनजना स्वतन्त्र सांसदको समर्थन रहने देखिएको छ सत्तारूढ़ दलबीच सभामुख एमाले र रा उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति अनुसार एमाले सो पदमा उम्मेद्वार खडा गरेको हो यसैबीच सभामुखका उम्मेद्वार घिमिरेले प्रतिनिधि सभालाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्ने बताउनु भएको छ घिमिरेले सभामुखले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी हुन नदिने बताउनुभयो म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रह यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ मैले एउटा दलबाट विजय होइन प्रतिनिधि सभाबाट विजय हुने हो प्रतिनिधिबाट सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि ला पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका घिमिरे दुई हजार छप्पन्नमा राष्ट्रिय सभा सदस्य चुनिनु भएको थियो यस्तै काङ्ग्रेसको तर्फबाट उम्मेद्वारी दिनुभएकी ईश्वरी नेपानेले आफ्नो जित निश्चित भएको दावी गर्नुभएको छ संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो म निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित आक्षेप लाइक भएको सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउ चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभाको सभामुख निर्वाचनमा अनिवार्य उपस्थिति हुन सांसदहरूलाई ह्विप जारी गरेको छ कांग्रेस प्रमुख सचेतक रमेश लेखकले सभामुखको निर्वाचनमा अनिवार्य उपस्थिति हुन उम्मेद्वार न्यौपानेको पक्षमा मतदान गर्न ह्विप जारी गरिएको बताउनुभयो सभामुख पदका लागि भोलि मतदान हुँदैछ अब कान्तिपुर कान्तिपुर विश्वमा करिब अस्सी प्रतिशत हवाई दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको एक अध्ययनले देखाएको छ नेपालमा पनि दुर्घटना पश्चात गठित आयोगका प्रतिवेदनले अधिकांश दुर्घटनामा मानवीय त्रुटि भएको निष्कर्ष दिने गरेका छन् पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि हवाई सुरक्षाको विषय भइरहेका यसले फेरि सुन्नुहोस् पोखरामा भएको एत एयरलाइन्सको विमान दुर्घटनापछि हवाई सुरक्षाका विषयमा भइरहेका बहसका क्रममा कतिपय विज्ञहरूले विमानका चालक दललाई दोष दिनुभन्दा पनि समग्र व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा राखेका छन् उनीहरू भन्छन् हवाई सेवालाई सुरक्षित बनाउन सबै संयन्त्र प्रभावकारी बनाउन आवश्यक छ इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएशन आईएटिए का अनुसार सात दशक अघिसम्म विश्वमा अस्सी प्रतिशत हवाई दुर्घटना प्राविधिक कारण र बीस प्रतिशत दुर्घटना मानवीय कारण हुने गरेकोमा अहिले ठिक उल्टो अवस्थामा पुगेको छ हाल अस्सी प्रतिशत हवाई दुर्घटना मानवीय कारण र बीस प्रतिशत प्राविधिक कारण हुने गरेको को रिपोर्टमा उल्लेख छ नेपालमा पनि हरेक पटक दुर्घटना पश्चात गठित समितिका प्रतिवेदनले बढ़ी मात्रामा मानवीय त्रुटिका कारण हवाई दुर्घटना हुने गरेको देखाएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट दुई हजार बाइस अनुसार हालसम्म नेपालमा सिंगल इन्जिन डबल इन्जिन हेलिकप्टर अन्तर्राष्ट्रिय हवाई सहित एक सय चार हवाई दुर्घटना भएको तथ्याङ्क छ जसमा पछिल्लो दुर्घटना सहित जनाको ज्यान गएको छ नेपालमा पहिलो पटक सन् उन्नाइस सय पचपन्नमा कालिङ्गा एयरको जहाज सिमारामा दुर्घटना भएको थियो हालै काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा बहत्तर जना aku मृत्यु हुन पुग्यो दुर्घटनाको कारण अध्ययन गर्न सरकारले पाँच सदस्यीय छानबिन आयोग गठन गरेको छ पैंतालिस दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको आयोगले सो दुर्घटनाको निष्कर्ष के निकाल्यो त्यो थाहा पाउन केही समय पर्खनै पर्ला तर नेपालमा दुर्घटना पश्चात गठित छानबिन समितिले तयार पारेका प्रतिवेदन हेर्ने हो भने अधिकांश दुर्घटनामा मानवीय त्रुटि दुर्घटनाको मुख्य कारक भनिएको छ नेपाल उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम नेपालको कन्टेक्स्टमा हो

युएस बङ्गालको विमान दुर्घटनाको अध्ययन प्रतिवेदनले विमान दुर्घटनाको मुख्य दोषी पाइलट रहेको ठहर गर्यो पाइलट मानसिक तनावमा रहेको र पाइलटले पटक पटक चुरोट सेवन गरेको प्रतिवेदन बाहिरियो यस्तै सन् दुई हजार उन्नाइसमा नै लुक्लामा भएको समिट एयरको विमान दुर्घटना सन् दुई हजार अठारको सिमकोटमा भएको मकालु एयर दुर्घटना लगायतका छानबिन प्रतिवेदनलाई आधार मान्दा पनि मानवीय त्रुटिलाई मुख्य जिम्मेवार मानिएको छ यस वर्षको जेठ महिनामा बाइस जनाको मृत्यु हुने गरी भएको तारा एयर भएको का भनी प्रारम्भिक निष्कर्ष निकालिए पनि अनुसन्धान सम्पन्न गरी प्रतिवेदन तयार गर्ने काम अझै हुन सकेको छैन सरकारी प्रतिवेदनले मानवीय त्रुटि विशेष गरी पाइलटलाई मात्र घटनाको मुख्य कारक देखाउनु दुखद रहेको पूर्व क्याप्टेन एवं पाइलट प्रशिक्षक युवराज भट्टराईको तर्क छ त्रुटिको जरो पत्ता लगाउने व्यवस्थापनदेखि सबै संयन्त्र चुस्त पार्नुपर्ने उनको सुझाव छ उनले भने भने कसैलाई बनाउनु पर्यो एउटा ह्युमन बिङलाई

काण्डी मात्र हुने गरेको गुनासो छ बढ़दो हवाई दुर्घटनाले हवाई यात्रामाथि शंका उब्जिरहँदा नेपालका सिनियर पूर्व क्याप्टेन केबी लिम्बु भने सड़क यातायातको तुलनामा हवाई यातायात बढ़ी सुरक्षित रहेको प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालमा छब्बिस विमान कम्पनी सञ्चालनमा छन् जसमध्ये नौ विमान कम्पनीले आन्तरिक उडान भर्दै आएका छन् भने पाँच विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन् जसमा बाह्र कम्पनी, जस कम्पनी हेलिकप्टरका लागि सञ्चालनमा छन् नागरिक उड्डयन प्राधिकरणले नियमन र सेवा प्रदायक दुवै जिम्मेवारी लिएकाले हवाई सेवामा सुधारका पहल अघि बढ्न नसकेको विज्ञहरूको भनाइ छ पूर्व सिनियर क्याप्टेन लिम्बुले भने सिभिलनको चाहिँ हेर्ने हो भने त एयरलाइनहरू त उसको कस्टमर हो त्यस कारणले पनि यो र सर्भिस प्रोभाइड गर्ने तुरन्त हामीले भने होइन यो पटक पटक छ आठ वर्षदेखि र अन्य संस्थाहरूले पनि बाहिरका चाहिँ सकेको कुरा हो चिन भइरहेको छैन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पनि यो कार्यशैलीमाथि प्रश्न आएको छ उसले हवाई सुरक्षा बारे जाँच र अध्ययन गर्न सक्ने स्वतन्त्र आयोग नै गठन गर्न सुझाव आएको छ हवाई सुझावहरूले पनि यस विषयमा चासो राख्दै सो संयन्त्र गठन गर्न ढिलाइ गर्न नहुने बताउँदै आएका छन् तर नेपालले त्यसलाई खासै चासो दिएको पाइँदैन युरोपिय युनियनले नेपालको हवाई सेवा नियामक निकाय र नेपालमा दर्ता भएका वायु सेवा कम्पनीलाई सन् दुई हजार तेह्रदेखि नै कालो सूचीमा राखेको छ आइकाउले सन् दुई हजार बाइसमा गरेको हवाई सुरक्षा अडिटमा नेपालले सत्तरी दशमलव एक अङ्क प्राप्त गरेको थियो जसलाई विश्वव्यापी औषध भन्दा तीन प्रतिशत बढ़ी रहेको रिपोर्टमा उल्लेख छ यसै आधारमा युरोपेली युनियनले नेपाललाई कालो सूचीबाट हटाउने गरिरहेकै अवस्थामा एकै वर्ष दुईवटा विमान दुर्घटना भएको हो आइकाउको प्रतिवेदनले नेपालको हवाई सुरक्षा सुधार देखिए पनि पछिल्लो पटक भएका यी दुई विमान दुर्घटनाका कारण नेपाल इयुको कालो सूचीबाट हट्ने सम्भावनामाथि अर्को धक्का पुगेको उस्तै विश्लेषण भइरहेको छ दुर्घटना भवितव्य हो तर के कारणले भयो मानवीय वा प्राविधिक त्रुटि के हो मौसम बाधक हो कि पाइलटको कमजोरी तथा दक्ष जनशक्तिको अभाव हो त्यस्ता विषयलाई से सेवा प्रदाय कम्पनी नागरिक उड्डयन प्राधिकरण लगायत निकायले गम्भीरताका साथ लिनुपर्ने बेला भइसकेको छ आई यसै वर्ष साउनमा सार्वजनिक गरेको एक रिपोर्टमा विश्वमा हवाई दुर्घटनाको अवस्था दश प्रतिशतले घटेको देखाइरहँदा नेपालमा एकै वर्ष भएका दुई ठूला हवाई दुर्घटनाले नेपाली आकाश सुरक्षित छैनन् कि भन्ने आशंकालाई बल पुर्याएको छ रेडियो कान्तिपुरका लागि तुलसी कान्तिपुर कान्तिपुर अब ब्रेकको पालो अब बाँकी प्रसंग सरकारले मन्त्रीहरूले कूटनीतिक नियोग र विदेशी प्रतिनिधिलाई भेट्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि राख्नुपर्ने निर्णय गरेको छ सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले मन्त्रीहरूले कूटनीतिक नियोग र विदेशी प्रतिनिधिलाई भेटेको गुनासो बढेपछि सरकारले स्वर निर्णय गरेको हो कूटनीतिक नियोग तथा विदेशी प्रतिनिधिलाई भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य रूपमा राख्नुपर्ने निर्णय बैठकले गरेको उप एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो यो सरकारका उच्च अधिकारीले विदेशी कुटनीतिक आचार संहिता दुई हजार अडसठीमा रहेको व्यवस्था हो नेपाल सरकारका मन्त्री संवैधानिक निकायका पदाधिकारी वा अन्य उच्च पदाधिकारीले विदेशी सरकारका मन्त्री राजदूत वा उच्च सरकारी अधिकारीसँग भेटघाट गर्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्नेछ आचार संहितामा भनिएको छ परराष्ट्र मन्त्रालयका प्रतिनिधिले भेटघाटका अवसरमा भएको वार्ताको विवरण तयार गर्नुपर्नेछ मन्त्री परिषदले पूर्णता प्राप्त गरेपछि पहिलोपटक सिंहदरबारमा आज बैठक बसेको थियो मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभामा विश्वासको मत प्राप्त गर्नुभएको छ जनता समाजवादी पार्टी जसपाबाट मुख्यमन्त्री बनेका यादवलाई प्रदेशसभाका दश दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन् यादवको पक्षमा एक सय दुईजना सांसदले मत दिएका थिए विपक्षमा कुनै पनि मत परेन मुख्यमन्त्री हँदा यादवलाई समर्थन नगरे पनि नेपाली कंग्रेसले समेत विश्वासको मत दिएको छ यादवलाई प्रदेश सभामा प्रतिनिधित्व गर्ने एमाले नेपाली कंग्रेस जनमत लोकतान्त्रिक समाजवादी पार्टी एकीकृत समाजवादी माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र राप्रपाले विश्वासको मत दिएको हाम्रा सहकर्मीले जनाएका छनृ कर्णाली प्रदेशको उपसभामुखमा माओवादी केन्द्रकी यशोदा नेउपाने निर्वाचित हुनुभएको छ आज भएको निर्वाचनमा उहाँले काङ्ग्रेसकी इन्द्रा कुमारी शाहीलाई पराजित गर्नुभयो उपसभामुखमा निर्वाचित नेउपानेले चौबिस मत प्राप्त गर्नुभयो शाहीले चौध मत प्राप्त गर्नुभयो कर्णाली प्रदेशको सभामुखमा भने नेकपा एमालेकी नन्दा गुरुङ निर्वाचित भइसक्नु भएको छ यसैबीच लुम्बिनी प्रदेशका सभामुख र सभामुख तुलाराम घरती र उपसभामुख मेनुका काण्डकेशीले शपथ लिनुभएको छ बुटवल प्रदेश प्रमुख कार्यालयमा आज एक समारोहबीच प्रदेश प्रमुख अमित शेरचनले सभामुख घरतीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो उपसभामुख कारणलाई भने सभामुख घरतीले शपथ गराउनु भएको हो शपथ ग्रहणपछि सभामुख प्रदेश सभाको ओझ र गरिमा बढाउने गरी काम गर्ने बताउनुभयो नागरिकका आवश्यकता अनुसार ऐन कानुन निर्माण र सरकारी कामको अनुगमन दुवै काम प्रभावकारी किसिमले गर्ने उहाँको भनाइ छ वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्तुक रोहितले नेपालको पहुँच नभएको ठाउँमा आँखा सम्बन्धी स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बताउनु भएको छ तेह्र करोड़ राशिको ईसा अवार्ड पाउने भएपछि पत्रकार सम्मेलन गरी डाक्टर रोहितले सबैको पहुँचमा आँखा सम्बन्धी स्वास्थ्य सेवालाई विस्तार गर्नुपर्नेमा जोड़ दिनुभएको हो आफूले पैतिस वर्ष गरेको तपस्या र मेहनतको फल पाएको उहाँको भनाइ थियो अन्तर्राष्ट्रिय स्तरबाट सम्मानित हुँदा राज्यले कसरी लिन्छ भन्ने विषय आफ्नो पर्खाइमा रहेको डाक्टर रोहितले उल्लेख गर्नुभयो यसले नेपालको आत्मसम्मानलाई कति माथि लग्याएको छ नेपालको चिनारीलाई कसरी लगाएको छ र म छु राज्यले मलाई कसरी रेस्पोन्स गर्छ भनेर है द नेक्स्ट छ अन्डोन क्षेत्रमा नेपालको उपचार प्रणालीलाई विश्वमा चिनाएको पनि उहाँले बताउनु भयो ललितपुरको सुमेरो अस्पतालमा उपचाररत माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनलाई कलेजो प्रत्यारोपण गर्न चिकित्सकले सुझाव दिएका छन् कलेजो पचासी प्रतिशतभन्दा बढी बिग्रिसकेकाले प्रत्यारोपण नै विकल्प रहेको अस्पतालका पेट तथा रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले बताउनुभयो विगत बाह्र वर्षदेखि पुनको उपचार गर्दै आएका डाक्टर शर्माले नेपालमा कलेजो प्रत्यारोपण त्यति सहज नभएकाले भारत चीन वा चीनमा कहाँ गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो पुनले यसअघि थाइल्यान्ड र चीनमा उपचार गराउँदै आउनुभएको थियो केही समय अघि रोल्पा पुगेका बेला स्वास्थ्यमा समस्या देखिएपछि नेता पुन पुन अस्पताल भर्ना हुनुभएको हो निर्वाचन आयोगले मतदाता नामावली संकलन सुरु गरेको छ प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सकिएको दुई महिनापछि आयोगले मतदाता नामावली संकलन सुरु गरेको हो मतदाता नामावलीमा नाम दर्ताका लागि अनलाइन मार्फत विवरण भर्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो अनलाइनबाट विवरण भरेर सतहत्तर मध्ये कुनै पनि जिल्लाका जिल्ला निर्वाचन कार्यालयबाट बायोमेट्रिक गर्न सकिने प्रवक्ता पौडेलको भनाइ छ हाल एक करोड़ अन्ठानब्बे लाख अठासी हजार पाँच सय सत्तरीजना मतदाता छन् चुनावमा मतदान गर्न तथा कुनै पनि निर्वाचनमा उम्मेद्वार बन्नका लागि मतदाता नामावलीमा नाम, नाम दर्ता अनिवार्य गरिएको छ नामावली दर्ता खुलाइसँगै विवरणहरू खुला अध्यावधि गर्न सकिने आयोगले जनाएको छ मृत्यु भएकाको विवरण हटाउने ठाउँसारी गर्ने नाम तथा ठेगाना लगायतका अध्यावधि गर्न सकिने उल्लेख गरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रमुख सचेतकमा ज्ञानेन्द्र शाही चयन हुनु भएको छ राप्रभाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार संसदीय दलका नेता राजेन्द्र लिङ्गदेनले शाहीलाई प्रमुख सचेतक पदमा नियुक्त गर्नुभएको हो गत मंसिरमा सम्पन्न निर्वाचनमा शाही जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो कालीकोटको राजकोट नगरपालिकाले गाउँघरमै निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउन सुरु गरेको छ मेयर हेल्थ केयर कार्यक्रम मार्फत नगरपालिकाले घर दैलोमय स्वास्थ्य सेवा दिन थालेको हो पालिकाभित्रका गर्भवतीको निशुल्क स्वास्थ्य जाँच गाउँघरमै पुगेर वृद्ध भत्ता निशुल्क स्वास्थ्य सेवा र ज्येष्ठ नागरिक तथा दम मधुमेह उच्च रक्तचापका बिरामीका लागि निशुल्क औषधि वितरण गर्दै आएको नगरपालिकाका प्रमुख धर्मराज शाहीले बताउनुभयो ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य बीमा गरिएको नगरपालिकाले जनाएको छ नगरपालिकाको मेयर हेल्थ केयर कार्यक्रम मार्फत हालसम्म दस हजार बढी नागरिकले स्वास्थ्य सेवा प्राप्त गरेको नगरपालिकाले जनाएको छ कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो

छ जिल्लामा उत्पादित अलैँची बजारमा पुगेको दुई महिना भइसक्ता पनि मूल्यमा सुधार हुन सकेको छैन तापचुङमा अहिले प्रतिमन छब्बीस र झापामा सत्ताइस हजार रुपियाँले कारोबार भइरहेको व्यवसायीले बताएका छन् ताप्चुङ लगायत देशका बयालिस जिल्लामा उत्पादन हुने अलैँचीको मूल्य एक दशक अघि एक लाख बीस हजार रुपियाँसम्म पुगेको थियो गत वर्ष पनि पैतिस हजार प्रतिमनले कारोबार भएको थियो यो वर्ष माघ पहिलो सातासम्म पनि तापजुङमा हिउँ परेको छैन मंशिर अन्तिमदेखि नै हिउँ पर्ने पाछिवारा कोलङचुङ गोला खुन्सा लगायत क्षेत्रमा अहिलेसम्म हिउँ नपरेको स्थानीयले बताएका छन् हिमपात नभए पनि चिसो भने अधिक बढेको उनीहरूको अनुभव छ मौसम परिवर्तनका कारण हिउँ पर्ने समय तालिका बदलिएको स्थानीयले बताए तीन हजार सात सय चौरानब्बे मिटर उचाइमा रहेको पाछुवारामा लिफ्टिङबाट पानी पुर्याउने काम अन्तिम चरणमा पुगेको छ पाथिवारा क्षेत्र विकास समितिका अनुसार चिसोले पाइप नजमे अब मन्दिरमा धारोमा पानी झार्ने सम्मको तयारी सम्पन्न भएको छ काफ्रेपाटीदेखि पाँच किलोमिटर दूरीमा रहेको मन्दिरमा भालुगौँडे पानी लिफ्टिङ मार्फत लाने काम भइरहेको छ

कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग नेपाल राष्ट्र ब्याङ्कले छ विकास छवटा विकास ब्याङ्क र चार फाइनान्स कम्पनीलाई कार्यवाही गरेको छ चालु आर्थिक वर्षको पहिलो त्रैमासमा तोकिएको मापदण्ड पूरा नगरेका ती दश कम्पनीलाई नियामक राष्ट्र ब्याङ्कले कार्यवाही स्वरूप जरिवाना तिराएको हो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सिन्धु विकास ब्याङ्क नारायणी डेभलपमेन्ट र सप्तकोशी विकास ब्याङ्कलाई तोकिएको कर्जा निक्षेप अनुपात कायम नगरेपछि कार्यवाही स्वरूप जरिवाना गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ त्यस्तै सालपा विकास ब्याङ्क र कर्णाली विकास ब्याङ्कलाई अनिवार्य अनुपात कायम नगर्दा कार्यवाही स्वरूप जरिवाना गरिएको छ विपन्न वर्गको कर्जा शीर्षकमा पनि मापदण्ड पूरा नगरेपछि कर्णाली विकास बैंक थप जरिवानामा परेको छ त्यस्तै फाइनान्स कम्पनीमा नेपाल जानकी र समृद्धिलाई तोकिएको कर्जा निक्षेप अनुपात कायम नगर्दा जरिवाना गराइएको छ सरकारले यो वर्षका लागि उखुको न्यूनतम मूल्य न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ प्रति क्विन्टल छ सय दस रुपियाँका दरले सरकारले उखुको न्यूनतम समर्थन मूल्य तोकेको हो सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल छ सय दस रुपियाँ तोक्ने निर्णय गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो उखुको न्यूनतम समर्थन मूल्य गत वर्षको भन्दा यस पटक प्रति क्विन्टल बिस रुपैयाँले बढाइएको छ सरकारले गत आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीको लागि उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल पाँच सय नब्बे रुपियाँ तोकेको थियो सो मूल्य सरकारी अनुदान सहितको हो उखुको प्रति क्विन्टल मूल्य पाँच सय चालिस रुपैयाँ र सरकारी अनुदान सत्तरी रुपैयाँसहित छ सय दस रुपैयाँ तोक्ने निर्णय गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो उखु किसानले भने गत मङ्सिर अन्तिम साता यता क्रसिङ सुरु गरिसकेका छन् समर्थन मूल्य तोक्न ढिलाइ भएपछि किसानले उधारोमा उखु बिक्री गर्दै आइरहेका हुन् अब अन्तर्राष्ट्रिय प्रसंग युक्रेनको राजधानी किव नजिक हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित अठार जनाको मृत्यु भएको छ किबस्थित एउटा किन्डोर गार्डनमा क्षति पुग्ने अघि हेलिकप्टर दुर्घटना भएको बीबीसीले जनाएको छ दुर्घटनामा तीन बाल बालिकाको पनि मृत्यु भएको बताइएको छ दुर्घटनामा परेका हित भएका जनाको नजिकको अस्पतालमा उपचार भइरहेको छ युक्रेनको राष्ट्रिय प्रहरी प्रमुखले आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको जानकारी सामाजिक सञ्जाल मार्फत दिनुभएको छ स्कूलबाट नजिकै कप्टर दुर्घटना भएपछि बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित स्थानतर्फ गएका थिए दुर्घटनाले किन्डोर गार्डन सञ्चालन भएको भवनमा समेत ठूलो क्षति पुगेको छ यसैबीच राष्ट्रपति भुलोदिमिर जोलेन्स्कीले कट्टर देशभक्तहरूको ज्यान लिने भयानक त्रासदीपूर्ण घटना भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ अब खेल समाचार सुनसरीमा जाने प्रधानमन्त्री कप राष्ट्रिय महिला टी क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ प्रतियोगिता अन्तर्गत आजको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेपछि सेमी समीकरण पूरा भएको हो मधेसले लुम्बिनीलाई सोह्र रनले हराउँदै सेमी फाइनलमा स्थान पक्का गर्यो इटहरी स्थित जनता क्रिकेट मैदानमा एक सय आठ रनको लक्ष्य पछि आएको लुम्बिनी निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै एकानब्बे रनमा समेटियो त्यसअघि लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित ओभरमा पाँच विकेट गुमाएर एक रन बनाएको थियो यसअघि सुदूरपश्चिम विभागीय टोली नेपाल एपिएफ प्रदेश एक समी सेमी फाइनलमा पुगिसकेका छन् सेमी फाइनलका खेलहरू पर्सि शुक्रबारबाट हुनेछ यस्तै आजै भएको अर्को खेलमा गण्डकी प्रदेशलाई सैतिस रनले पराजित गर्दै बागमती प्रदेशले प्रदेश प्रतियोगिताको सुखद अन्त्य गरेको छ एक सय छत्तीस रनको लक्ष्य पछि आएको गण्डकी निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै अन्ठानब्बे रनमा समेटियो त्यसअघि टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै एक रन บนไดก็ทีว स्पेनिस स्टार रा, राफेल नाडालको अस्ट्रेलियन ओपन टेनिस रक्षा गर्ने यात्रा दोस्रो चरणबाटै रोकिएको छ तिग्राको चोटले सताइएका नाडाललाई दोस्रो चरणमा अमेरिकाका म्याकेन्जी म्याकडोनाल्डले पराजित गरेका हुन् उनले नाडाल विरूद्ध छ चार छ तीन र सात पाँचको सेटमा जित हात पारे नाडालले दोस्रो सेटको अन्त्यतिर मेडिकल ब्रेक लिँदै खेल अघि बढ़ाएका थिए सन्देश सन्दैजसवर यता नाडाल अस्ट्रेलियन ओपनबाट छिटै बाहिरिएका हुन् ब्रिटिस नम्बर एक ईमा राडुनू अस्ट्रेलियन ओपन टेनिसबाट बाहिरिएकी छन् उनी दोस्रो चरणमा अमेरिका कि कोको गफसँग छ तीन सात छ र सात चारको सिधा सेटमा पराजित प्रमुख प्रतिनिधि सभाको सभामुखका लागि नेपाली कंग्रेस र एमालेका प्रतिस्पर्धा एमाले उम्मेद्वारलाई सरकारमा सहभागी दलको समर्थन एकीकृत समाजवादी जसपा र लोसपा कंग्रेसको पक्षमा नेपालमा प्राय जसो विमान दुर्घटनामा मानवीय त्रुटि जिम्मेवार भएको प्रतिवेदनहरूको निष्कर्ष हवाई सुरक्षाका लागि समग्र संयन्त्रालय प्रभावकारी बनाउन विज्ञहरूको सुझाव तोकिएको मापदण्ड पूरा नगरेका दस वित्तीय संस्थालाई राष्ट्र बैंकद्वारा युक्रेनको राजधानी किब नजिकै हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्री सहित अठार जनाको मृत्यु पन्ध्र जनामन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमी फाइनल समीकरण पूरा लुम्बिनी प्रदेशलाई हराउँदै मध्यस प्रदेश अन्तिम चारमा हब्स त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ सुरज र म पार्वत आज्ञा नमस्कार.